र गोर्खाल्यान्डको अगाडि चाहिँ अरू मुद्दाहरू चाहिँ यो चाहिँ सेकेन्डरी मुद्दाहरू हो। यसै कारण चाहिँ मैले भनेको थिएँ कि अब आकाश फाट्दा पनि हामी पातालै भासिँदा पनि अब चाहिँ हामी छैटौँ अनुसूची बोल्दैनौँ। निरजीमा चाहिँ विरोधी कसरी भएन, म अध्यक्ष मोहन घिसिङज्यूलाई भन्दैछु आज फेसबुकको मार्फत, यो दुनियाँले हेरेको हुन्छ। यो आज निरजीमाले के भन्यो, यो खिचडी हो, यो बासी हो, पोइजन हो, म सिक्सरल एक माग्दिनँ, दुई माग्दिनँ, तिन माग्दिनँ, सिक्सरल डस्टबिनमा गयो भनेर निरज जिम्बाले भन्दाखेरि चाहिँ निरज जिम्बा चाहिँ आज जिनेलेको कसरी भयो अध्यक्षलाई? मेरो यो प्रश्न छ मोहन घिसिङ अध्यक्षज्यूलाई, तपाईँलाई हामीले बार बार भन्दै आएको त निरज जिम्बा हुँदैन निकाल्नुहोस् पार्टीबाट निकाल्नुहोस् भनेर, तपाईँ मान्नु हुँदैन त? यदि तपाईँकोमा राजनीतिक ज्ञान छैन र निरज जिम्बाको पछाडि तपाईँ यदि चल्छ भनेर भन्यो भने चाहिँ म त्यो जान्दिनँ। यदि तपाईँको आफ्नै ज्ञान छ भनेर भने तपाईँ आफै चलेको हुनुपर्छ। हाम्रो अध्यक्षज्यू मोहन घिसिङले कहिले बुझ्छ? अब एउटा कुरा हेर्नुहोस्, मन दुख नगर्नुहोस्, सत्य कुरा सत्य नै भन्छु, निरज जिम्मा दिउ अध्यक्षज्यूहरू हामीभन्दा जुनियर हो, हामी त पहिलादेखि खटेको पार्टीमा, उहाँहरू हिजो अस्ति 2015 त आएको हो, अहिले के छ यहाँनिर जिनेले केही ल्याएको छैन। नेताहरूलाई चाहिँ बेनिफिट छ, बिजेपीबाट आएकै हो पैसा, 50 गाडी 60 गाडी 100 गाडी 200 गाडी पैसाहरू दिएको हो यहाँनिर। त्यो पैसा चाहिँ कहाँबाट आयो? गोजीबाट त हाल्नु सक्ने होइन। सेन्ट्रल कमिटीको दार्जिलिङमा मिटिङ हुँदाखेरि त्यो मिटिङमा पनि हामीले देखेको त, त्यो मिटिङमा बुढोपाकामा चाहिँ 90 वर्ष पुगेको बुढो हाम्रो, उहाँले एउटा शब्द निरज जिम्बालाई प्रश्न गर्नु हुँदाखेरि निरज जिम्बा उठेर मुखहरू छाड्नुभयो, कुटला जस्तो गर्नुभयो। त्यहाँ लेडिजहरू पनि थियो थुप्रै, त्यति बेला अध्यक्षज्यू फुत्तै निक्लेर बाहिर जानुभयो त, अध्यक्षज्यूले त्यहाँनिर त निरज जिम्बालाई केही भन्न सक्नु भएन त, सबै यहाँनिर बिगारे त निरज जिम्बा त हो। तपाईँ निरज जिम्बालाई झट्टा पार्टीबाट निकाल्नुभयो तपाईँले, ऊ बिजेपीको हो यहाँनिर, उनीहरूले त 2026 टार्गेट हेर्दैछ यहाँनिर, बिमललाई पनि खेलायो, गोजा मोमललाई यता पनि खेलाएर उसले 2019 आधी 2021 उसले जितेको हो एमएलए, ऊ त एमएलएको दौडमा थोडा जिनेलेसँग केही मतलब छैन। अध्यक्ष मोहन घिसिङज्यूले हाम्रो लागि किन सोच्नु हुँदैन तपाईँले? यत्रो हामी थाकिसक्यो।